गुड आफ्टरनुन एभ्रिवान। यहाँ चाहिँ मैले आफ्नो सानो कोरेसो बारीमा आफूलाई खानुको लागि अर्ग्यानिक सागहरू लगाएको छु। सागहरू चाहिँ यस्तो छ। यो साग चाहिँ मैले रोपेको मेरो हातले है। अनि यता चाहिँ कोपीहरू छ, राई साग छ, फर्सी छ, अनि खोर्सानीको बिरुवाहरू पनि छ। अनि यहाँ चाहिँ लटरम्मै चेरी टमाटर पनि छ। यो चाहिँ चेरी टमाटर हो, सानो अमिलो फल्ने अमिलो हुने अनि मिठो अनि स्वादिष्टसँगले अचार खानुको लागि चाहिँ फेब्रुअरी महिनामा रेडी हुन्छ। यो चाहिँ हो चेरी टमाटर। चेरी टमाटरको बोटहरू साथीहरू। यो चाहिँ सबै चेरी टमाटर हो। चेरी टमाटर चाहिँ आफै उम्रिन्छ हर साल हो। यो चाहिँ पानी सानी हालिदिनुपर्छ अनि आफै उम्रेको आफै भएको है। यो चाहिँ